नमस्कार रेसुङ्गा समाचारमा स्वागत छ, म अमृता। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। गुल्मीमा झाडा पखालाबाट सिङ्गो गाउँ नै सङ्कटमा। चौथो गोर्खा भूकम्प स्मृति सभा कार्यक्रम सम्पन्न। भुर्तीबाङमा निशुल्क नाक कान घाँटी शिविर सुरु। र आठौं राष्ट्रिय खेलकुदमा आर्मी बन्यो च्याम्पियन। अब पूरा समाचार। पानीकै कारण आगलागीबाट खरानी भनेको दजाकोट गाउँ फेरि पनि पानीकै कारण अर्को सङ्कटमा परेको छ। मुसिकोट नगरपालिका वडा नम्बर 4 रहेको दजाकोट गाउँ यति बेला झाडा पखलाको महामारीले सङ्कटमा परेको छ। दजाकोटका 75 घरदुरीका बालकदेखि वृद्धसम्म सबैजनालाई गत 4 दिनदेखि झाडा पखलाको महामारीले त्यहाँको अवस्था सङ्कटग्रस्त बनेको स्थानीय शिक्षक दुर्गा राकसकुटीले बताउनु भयो। सङ्क्रमण थप बढ्ने डरले 2 दिनदेखि स्थानीय पशुपति निम्न माध्यमिक विद्यालय समेत बन्द गरिएको बताउनु भएको छ। यति बेला मुसिकोट नगरपालिकाका मेयर सोमनाथ सापकोटाको नेतृत्वमा वामिटोक्सार बाट स्वास्थ्य कर्मी पुगेर त्यस विद्यालयको प्राङ्गणमा स्वास्थ्य शिविर सञ्चालन गरिएको छ। 15-20 जनालाई सलाइन पानी चढाइएको छ, केहीलाई जिल्ला अस्पताल तम्घासमा पठाइएको छ। उहाँका अनुसार लुरे खोला मुहानको पानी पिउने सबै घरदुरीमा झाडा पखलाको महामारी परेको हो। हामी 70-75 घरदुरी त्यस खोलाको पानी पाइप मार्फत गाउँ गाउँमा ट्याङ्कीमा सङ्कलन गरी पिउँछौ, त्यही पानी पिउने जति यस्तो सङ्कटमा परेका हौ, उहाँले भन्नुभयो। मुसिकोट नगरपालिका कार्य समितिका सदस्य तथा अगुवा हरिप्रसाद सन्तालले उद्धारका क्रममा आफूलाई बोल्न फुर्सद नभएको बताउनुहुन्छ। घरमा झाडा पखालाले थला परेको उहाँले बताउनुभयो। उनीहरूलाई ल्याउँदै शिविरमा उपचार गराउनमै व्यस्त छौँ। नगर प्रमुख सापकोटासँग सम्पर्क राख्दा उहाँले पानीकै कारण झाडा पखालाको महामारी फैलिएको बताउनुभयो। आगो लागेका बेला हामीले पाइप उपलब्ध गराएर त्यो गाउँमा अस्थायी रूपमा नुरे खोलाको लाङ्गाली मुहानको पानी खुवाएका थियौँ। त्यही मुहानको पानी पिउने 70 घरदुरी सबैमा झाडा पखाला लाग्नु भनेको महामारी नै हो, उहाँले भन्नुभयो। पहिला हामी उपचारमा ध्यान दिन्छौँ, त्यसपछि मुहान के प्रदूषण छ त्यसबारेमा छानबिन गर्नेछौँ। उहाँका अनुसार त्यस मुहानको तलबाट त्यस दजाकोटवासीले पानी पिउँछन्। त्योभन्दा अलि माथिको मुहानमा स्थानीयले कपडा धुने गर्दछन्। त्यसको साबुन लगायत दूषित पानी बगेर तलको मुहानमा गएर मिसिँदा दजाकोटवासीलाई झाडा पखाला लागेको स्थानीयको अनुमान छ। यो समाचार तयार पार्दासम्म जिल्ला अस्पतालबाट डाक्टर सहित स्वास्थ्य कर्मीको टोली त्यहाँ पुगेर उद्धार कार्य गरेको मेयर सापकोटाले जानकारी दिनुभयो। एकजना बेहोस महिलालाई जिल्ला अस्पताल पठाइसकिएको र थप 4 जनालाई पनि पठाउनु पर्ने देखिएको सापकोटाले बताउनुभयो। स्मरण रहोस्, 2073 साल वैशाख 18 गते पहाडी जङ्गलमा लागेको आगो पानीको अभावमा स्थानीयले नियन्त्रणमा लिन नसक्दा वारी दजाकोटमा फैलिएर त्यो गाउँ पुरै खरानीमा परिणत भएको थियो। 56 घरदुरी जलेर नष्ट भएका थिए। अन्न लत्ता कपडा कागजपत्र नगद सुनचाँदी पशु चौपाय सबै नष्ट हुँदा अनिकाल ग्रस्त गाउँ बनिरहेको बेला देश विदेश चारैतिरबाट सहयोग ओहिरिएर दजाकोटवासीले राहत पाएका थिए। घरगुट सहित 70 जलेको 10 करोड भन्दा बढीको क्षति भएको त्यस विपद व्यवसायमा अगुवा गर्नुभएका हरिप्रसाद सन्त्यालले बताउनु भयो। अहिले यो झाडा पखालाले उनीहरूको लागि विगतको विपद झल्को दिइरहेको छ। गाउँवासी त्रसित भनेका छन्। स्थानीयका अनुसार आजभन्दा करिब 15 वर्ष अघि पनि यसै खाले झाडा पखालाको महामारी दजाकोटमा आएको थियो। त्यस दजाकोट गाउँ गृहमन्त्री रामबहादुर थापा बादलको पुर्ख्यौली घर हो। जिल्ला आयोजना कार्यान्वयन इकाइ गुल्मीको आयोजनामा 4 गोर्खा भूकम्प स्मृति सभा कार्यक्रम सम्पन्न भएको छ। 2072 वैशाख 12 गते नेपालमा विनाशकारी भूकम्प गएको थियो। उक्त विनाशकारी भूकम्पबाट ठूलो रूपमा जनधनको क्षति भएको थियो। सोही दिनको स्मरण गर्दै जिल्ला समन्वय समितिको सभाहालमा 4 गोर्खा भूकम्प स्मृति सभा कार्यक्रम सम्पन्न भएको हो। भुर्तीबाङमा 3 दिने नाक कान घाँटी शिविर सुरु भएको छ। पहिलो दिनमै 162 जना लाभान्वित भएका छन्। पश्चिम बागलुङमा नाक कान तथा घाँटी सम्बन्धी रोगीहरूको समस्यालाई मध्यनजर गर्दै धोरपाटन नगरपालिका 1 भुर्तीबाङ स्थित कर्मभूमि फाउन्डेसन तथा धोरपाटन नगरपालिकाको संयुक्त आयोजनामा पोखराको हरियो खर्क स्थित INF नेपालको व्यवस्थापकीय सहयोगमा शिविर सञ्चालन गरिएको हो। धोरपाटन नगरपालिका, निसी खोला गाउँपालिका, तमान खोला गाउँपालिका, बडीघाट गाउँपालिका तथा छिमेकी जिल्ला गुल्मीको मालिका गाउँपालिकाका समेत बिरामीहरूले सेवा लिइरहेको उक्त शिविरमा नाक कान तथा घाँटी रोग विशेषज्ञ डाक्टर सुदीप
भूषाल प्राजुलीले चेकजाँच तथा उपचार गरिरहेको फाउन्डेसनका अध्यक्ष कमल भूषालले जानकारी दिनुभयो। शिविर शुक्रबारसम्म चल्नेछ। बुटवलमा नदीजन्य वस्तुको जथाभावी दोहन रोक्दै राजस्वको दरेट कायम गरेको छ। नदीजन्य वस्तुको सदुपयोग र वातावरणीय क्षेत्रको समेत ख्याल गर्दै बुटवल उपमहानगरपालिकाले राजस्वको दर रेट पुनावलोकन गरेको हो। प्रदेश सरकारले नदीजन्य पदार्थको दर तोक्ने व्यवस्था भए मोबजिम प्रदेश सरकारबाट निर्धारित दर प्रति घनफुट 6 रुपियाँलाई न्यूनतम दर मानेर उपमहानगरपालिकाले 15 रुपियाँ 41 पैसा कायम गरेको छ। उपमहानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत चक्रपाणी शर्माले प्रेस विज्ञप्ति जारी गर्दै बजार मूल्य र बोलकबुलमा तोकिएको प्रतिस्पर्धात्मक दर रेटकै आधारमा अवलोकन गरिएको बताउनुभयो। राष्ट्रिय गौरवका आयोजनालाई नै पहिलो प्राथमिकता राख्दै बिचौलियाको अस्वाभाविक चलखेल रोकेर गुमिरहेको राजस्व जोगाउने यस्तो निर्णय गरिएको प्रमुख प्रशासकीय अधिकृत शर्माको भनाइ छ। उपमहानगरको यो निर्णयले खेर गइरहेको र दुरुपयोग भएको राजस्वको स्रोतलाई सदुपयोग हुने आधार तयार पारेको छ। तोकेको भन्दा धेरै परिणाम र स्थानबाट नदीजन्य उत्खनन गर्ने र बिचौलियाले राजस्व छल्ने बाटो रोक्ने दावी समेत गरिएको छ। प्रदेश नम्बर 2 समानान्तर सुरक्षा अधिकारी खटाउने काम कानुन विपरीत भएको गृहमन्त्री रामबहादुर थापाको भनाइरहेको छ। विराटनगरमा आयोजित प्रदेश स्तरीय सुरक्षा गोष्ठी कार्यक्रम अघि पत्रकारहरूसँग कुरा गर्दै गृहमन्त्री बादलले संविधान र कानुनमा नै नभएको व्यवस्था लागू गर्न नमिल्ने बताउनुभयो। गृहमन्त्री बादलले असन्तुष्ट पक्षलाई संवैधानिक मूलधारमा ल्याउने प्रयास भइरहेको पनि बताउनुभयो। उहाँले विप्लव समूहको हत्या हिंसा र विध्वंसक कार्यलाई नियन्त्रण गर्न सरकारले विशेष प्रयास गरिरहेको र उनीहरूलाई मूलधारमा ल्याउने प्रयास भइरहेको बताउनुभयो। मन्त्री बादलले विखण्डनवादी शक्तिहरू संविधानको मूलधारमा आइसकेको अवस्थामा उनीहरू पनि संवैधानिक प्रक्रियामा आउने विश्वास व्यक्त गर्नुभयो। उहाँले एमाले र माओवादी केन्द्रबीच भएको एकता अस्तव्यस्त भइरहेको बेला वैशाख 9 गतेको विधि सम्बत निर्णयपछि समाप्त भएको बताउनुभयो। पार्टी एकताबारे रहेका केही विवादहरू विशेष निर्णय गरेर समाधान गरिने जानकारी दिनुभयो। 1 प्रदेश स्तरीय सुरक्षा गोष्ठीमा 14 जिल्लाका प्रमुख जिल्ला अधिकारी, नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेना र राष्ट्रिय अनुसन्धान विभागका प्रमुखहरूका साथै उच्च सुरक्षा अधिकारीहरूको सहभागिता रहेको थियो। सत्तारूढ नेकपाका युवा र विद्यार्थी संगठनहरूको नेताहरूले एनसीएलको सिम प्रयोग नगर्न संयुक्त अपिल गरेका छन्। वाइसिएलका अध्यक्ष रामप्रसाद सापकोटा, युवा संघ अध्यक्ष रमेश कुमार पौडेल, अनिरा सोबी अध्यक्ष नबिना लामा र अनिरा सोबी क्रान्तिकारीका अध्यक्ष रञ्जित तामाङले संयुक्त विज्ञप्ति निकालेर एनसेलको सिम कार्ड प्रयोग नगर्न अपिल गरेका हुन्। एनसेलले राज्यलाई तिर्नुपर्ने कर नतिर्दासम्म एनसेलको सिम प्रयोग नगर्न नगराउन महातत्का सबै साथीहरू र आम जनसमुदायमा हार्दिक अपिल गर्दछौ। संयुक्त विज्ञप्तिमा लेखिएको छ, 24 घण्टाभित्र एनसेलले कर नतिरेमा दबावका कार्यक्रम घोषणा गरिने चेतावनी पनि उनीहरूले दिएका छन्। साथै एनसेललाई कर छुट दिने वा अन्य कुनै प्रकारका विशेष सहुलियत दिने जस्ता निर्णय नगर्न नेकपा युवा तथा विद्यार्थी संगठनका नेताहरूले सबद्ध सबै निकायहरूलाई आग्रह समेत गरेका छन्। वैदेशिक रोजगारीमा जाने कामदारले अब अनिवार्य रूपमा 18 घण्टाको अभिमुखीकरण लिनुपर्ने गरी पाठ्यक्रम परिमार्जन हुने भएको छ। अहिले वैदेशिक रोजगारीमा जाने महिलाका लागि 11 घण्टा र पुरुषका लागि 10 घण्टाको अभिमुखीकरण लिनुपर्ने व्यवस्था रहेकोमा अब पाठ्यक्रम परिमार्जन गरेर महिला पुरुष दुवैको लागि 18 घण्टाको अभिमुखीकरण लिनुपर्ने व्यवस्था गर्न लागेको हो। यसको लागि वैदेशिक रोजगार बोर्डले पाठ्यक्रम परिमार्जित गरेको छ। परिमार्जित पाठ्यक्रम बोर्डको बैठकबाट पारित भएपछि लागू हुनेछ। केही समय अघि तयार भएको परिमार्जित पाठ्यक्रममा वैशाख महिनाभित्रमा बोर्ड बैठक बसेर पारित गर्ने तयारी रहेको वैदेशिक रोजगार बोर्डले जनाएको छ। को पाठ्यक्रम अनुसार 10 घण्टा दिने अभिमुखीकरणको समय छोटो हुँदा कामदारको लागि प्रभावकारी नभएपछि बोर्डले पाठ्यक्रम परिमार्जन गर्न लागेको हो। अभिमुखीकरणमा वैदेशिक रोजगारमा जाने व्यक्तिलाई सम्बन्धित देशको नियम कानुन, काम गर्दा अप्नाउनु पर्ने सावधानी र त्यसको लागि चाहिने सिपका बारेमा जानकारी दिइने गरिन्छ। यसको लागि 10 घण्टाको समय अपुग हुने भएकोले पाठ्यक्रम परिमार्जन गर्न लागि बोर्डका कार्यकारी निर्देशक राजन प्रसाद श्रेष्ठले बताउनुभयो। पोल्यान्डका एक नागरिक अवैध हात हतियार सहित त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट पक्राउ परेका छन्। कतार एयरवेजको उडानद्वारा काठमाडौँ आएका पोल्यान्डका नागरिक एडम रजर एडमुस विभिन्न हात हतियार सहित पक्राउ परेका हुन्। उनले बोकी ल्याएको ह्यान्डब्यागमा भन्सार कार्यालयले चेकजाँच गर्ने क्रममा मेड इन चाइना लेखेको बन्दुक जस्तो देखिने कालो रङको हतियार, 1 थान र 177 क्यालिबरको गोलीको प्याकेट 3 थान फेला पारी भन्सार कार्यालयले उनलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल सुरक्षा कार्यालयमा बुझाएको हो। पक्राउ परेका पोल्यान्डका नागरिकलाई थप आवश्यक अनुसन्धानको लागि महानगरीय प्रहरी वृत्त गौशाला पठाइएको छ।
बिहीबार 25 अप्रिल अर्थात् औलो विरुद्धको दिवस मुलुकभर विभिन्न जनचेतनामूलक कार्यक्रम गरी मनाइएको छ। औलो एनोफेलिस लामखुट्टेको टुकाईबाट मान्छेमा सर्ने गर्दछ। सन् 2015 को अध्ययन अनुसार संसारभर अझै पनि 91 बढी देशमा मलेरियाको संक्रमण छ। मलेरिया विरुद्धको खोप नलगाएका व्यक्तिहरूमा यसको संक्रमणको दर उच्च हुन्छ। मलेरिया ओसार्ने लामखुट्टेले टोकेको 7-15 दिनभित्र यसका लक्षणहरू देखिन थाल्छन्। यसका लक्षणहरूमा रक्त अल्पता, श्वास प्रश्वासमा समस्या, सेरिबरल मलेरिया हुन्छन्। विश्व स्वास्थ्य संगठनको सन् 2016 को एक अध्ययनका अनुसार संसारभरिमा 2,12,00,000 मलेरिया संक्रमित रहेको र 4,29,000 ज्यान गुमाइसकेको तथ्याङ्क छ। अफ्रिकी महादेशमा यसको प्रकोप अझै बढी छ। मलेरियाको रोकथामको लागि समय समयमा दिने खोप, समयमै आवश्यक औषधि उपचार तथा घरभित्र वा बाहिर सुद्धा अनिवार्य झुलको प्रयोग महत्वपूर्ण छ। घर वरिपरि सरसफाइ गर्ने, पानी जम्न नदिने, पानी जम्न सक्ने सरसामानहरूको उचित व्यवस्थापन गर्ने, जलाउन मिल्ने फोहोरहरूलाई व्यवस्थित ठाउँमा जलाउन चिकित्सकहरूको सुझाव रहेको छ। अन्त्यमा एक खेल समाचार। 8 राष्ट्रिय खेलकुद प्रतियोगिता सम्पन्न भएको छ। बुधबार साँझ उपराष्ट्रपति नन्दबहादुर पुनले खेलको समापन गर्नुभएको हो। उपराष्ट्रपति नन्दबहादुर पुनले खेलेर खेलको समापन गर्नुभएको हो। प्रतियोगितामा नेपाल आर्मीले सर्वाधिक पद हात पार्दै टिम च्याम्पियन बनेको छ। आर्मीले 140 स्वर्ण, 82 रजत र 67 काँस्य पदक हात पारी टिम च्याम्पियन बन्यो। 62 स्वर्ण, 49 रजत र 46 काँस्य पदकको हात पारी नेपाल पुलिस दोस्रो भयो। सशस्त्र प्रहरीको एपिएफले 54 स्वर्ण, 69 रजत र 80 काँस्य गरी 203 पदक जितेको छ। स्वर्णमा नेपाल पुलिसले एपिएफभन्दा धेरै पटक जिते पनि कुल पदक तालिकामा उसले कम पदक हात पारेको छ। अन्य प्रदेशलाई पछाडि पार्दै पदक तालिकामा प्रदेश 3 अगाडि देखिएको छ। प्रदेश 3ले 22 स्वर्ण, 40 रजत र 60 काँस्य गरी 122 पदक जित्दा गण्डकी प्रदेशले 22 स्वर्ण, 21 रजत र 44 काँस्य पदक जितेको छ। प्रदेश 5ले 11 स्वर्ण, 26 रजत र 48 काँस्य पदक जित्न सफल भएको छ भने प्रतियोगितामा प्रदेश 1ले 9 स्वर्ण, 20 रजत र 59 काँस्य पदक हात पारेको छ भने सुदूरपश्चिम प्रदेशले 8 स्वर्ण, 12 रजत र 35 काँस्य पदक जितेको छ। प्रदेश 2ले 6 स्वर्ण, 7 रजत र 20 काँस्य गरी 33 पदक ल्याएको छ। कर्णाली प्रदेशले सबैभन्दा कम पदक ल्याएको छ। गैर आवासीय नेपाली संघ एनआरएनले 6 स्वर्ण, 2 रजत र 5 काँस्य पदक ल्याउँदा कर्णाली प्रदेशले 3 स्वर्ण, 4 रजत र 17 काँस्य गरी 34 पदकमा सीमित भयो। प्रतियोगिताको समापन गर्न बाँकी पुग्नुभएका उपराष्ट्रपति नन्दबहादुर पुनले राष्ट्रिय प्रतियोगिताले तल्लो स्तरबाट खेलाडी उत्पादन गर्ने थालो भएको बताउनु भएको छ। उहाँले 8 राष्ट्रिय प्रतियोगिताले प्रदेश 5 को नेपालगञ्ज लगायत विभिन्न जिल्लाको खेलकुद विकासमा टेवा पुर्याएको बताउँदै राज्यले भौतिक संरचनासँगै खेलाडीको वृत्ति विकासमा जोड दिनुपर्ने बताउनु भयो। उहाँले 8 राष्ट्रिय प्रतियोगिता ऐतिहासिक भएको बताउँदै निर्माण भएका संरचनाको संरक्षणको व्यवस्था मिलाउनु पर्ने बताउनु भएको छ। 9 संस्करण भने गण्डकी प्रदेशमा हुनेछ। हामी समाचारको अन्त्यमा छौ, तर बिदा हुनु पूर्व यस प्रसारणका मुख्य समाचार पुनः पटक। गुल्मीमा झाडा पखालाबाट सिङ्गो गाउँ नै संकटमा। चौथो गोर्खा भूकम्प स्मृति सभा कार्यक्रम सम्पन्न। भुर्तीबागमा निशुल्क नाक कान घाँटी शिविर सुरु। र 8 राष्ट्रिय खेलकुदमा आर्मी बन्यो च्याम्पियन। अहिलेलाई रेसुङ्गा समाचार यति नै। हाम्रो अर्को समाचार भोलि आउने नै छ। तबसम्म हेर्दै गर्नुहोस् रेसुङ्गा टेलिभिजन। नमस्ते।